नमस्कार मित्र, आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा तपाईँलाई म जहिले नेपाली विषयको परीक्षामा सोध्ने प्रश्न सारांश लेख्नुहोस् हो। सारांश भनेको के हो र सारांश लेख्दाखेरि विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू के हुन् त, आजको यस भिडियोमा तपाईँलाई म यसैको बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईँले हाम्रो यस भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। सारांश भनेको के हो, सारांश लेख्ने तरिका के कस्ता रहेका छन्, यसको बारेमा जानकारी गराउनेछु अबको लागि। कुनै पनि अनुच्छेद वा संकथनलाई राम्ररी पढेर त्यसको मूल भाव वा अर्थ नछुट्ने गरी एक तृतीयांश संक्षेपीकृत गर्ने प्रक्रियालाई सारांश लेखन भनिन्छ। सारांश गरिएको रचनालाई संक्षेपीकरण पनि भन्ने गरिएको छ। यसलाई कतिपयले सार, मजमून आदि पनि भन्ने गरेको पाइन्छ। यो मूल पाठलाई एक तृतीयांश एक बाई तीन भागमा सिलसिला मिलाएर प्रस्तुत गर्ने एउटा कला वा सिप हो। सारांश सधैँ एउटै अनुच्छेदमा लेखिन्छ। सारांश लेखिसकेपछि त्यसको सारको प्रतिनिधित्व हुने गरी उपयुक्त शीर्षक पनि दिनुपर्छ। यसमा पाठलाई गहन तरिकाले बुझेर सार खिच्ने कला सिपको विकास हुन्छ। थोरै शब्दमा तर्कहरू संयोजन गरेर स्पष्ट र प्रभावकारी लेखनका लागि यो महत्त्वपूर्ण रचना हो। यसमा अभ्यस्त हुँदा कुरालाई छिटो र ठिक ढङ्गले ग्रहण गर्ने क्षमतामा वृद्धि हुन्छ। सारांश लेख्ने तरिका। एक नम्बर, दिएको पाठ वा अनुच्छेदको भाव अर्थ स्पष्ट नहुन्जेल दोहोऱ्याएर पढ्ने र मूल चुरो कुरा राम्ररी ठम्याउने। दुई नम्बर, पाठमा भएका महत्त्वपूर्ण बुँदाहरूमा रेखाङ्कन गर्ने। तिन नम्बर, अनावश्यक वा कम महत्त्वमा रेखाङ्कन गर्ने। चार नम्बर, रेखाङ्कित बुँदाहरूलाई बुँदामा टिपेर भाव छुट भए नभएको यकिन गर्ने। पाँच नम्बर, रेखाङ्कित वा टिपिएका बुँदाहरूको सिलसिला मिलाउने। छ नम्बर, त्यसलाई एक तृतीयांश हुने गरी खेस्रा तयार गर्ने र एक तृतीयांश नजिक भए नभएको शब्द सङ्ख्या गनेर यकिन गर्ने। सात नम्बर, आफूलाई चाहिने भन्दा बढी शब्द भएमा खेस्रा लेखनलाई अझै कसिलो बनाएर चाहिएको शब्द सङ्ख्या नजिक पुर्याउन छाँटकाँट गरी साफी लेखन गर्ने। यसमा दुई चार शब्दको तलमाथिले खासै प्रभाव पार्दैन। आठ नम्बर, सारांश साफी गरेपछि मूल पाठको स्तर खिचिने खालको छोटो र उपयुक्त शीर्षक दिने र सारांशको अन्त्यमा शब्द सङ्ख्या लेख्ने। सारांश लेखनमा बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू, अनुच्छेदको मूल भाव बुझ्ने गरी पढ्ने, मुख्य मुख्य शब्द वा पदावली वा वाक्य रेखाङ्कन गर्ने, बुँदा टिप्दा असमापिका क्रियाको प्रयोग गर्ने, उदाहरण उखान टुक्का विशेषण आदि नलेख्ने, बुँदाहरू छोटो र स्पष्ट बनाउने। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त।